रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। बडा दशैंको मुख्य दिन आज विजयादशमी आफन्त तथा मानिसजनबाट टीका र जमरा ग्रहण गरी आशीर्वाद लिएर मनाइँदै दशैं अवधिभर सुरक्षा व्यवस्था कायम गर्न देशभर 48,830 जना प्रहरी परिचालित। पछिल्लो 24 घण्टामा नेपालमा थप 1,741 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको व्यवस्थापन गर्न नसक्दा कोरोना नियन्त्रण र रोकथाममा नयाँ चुनौती। अमेरिकाका विदेश मन्त्री माइक पोम्पियो दिल्लीमा दक्षिण एसियाली मुलुकलाई अमेरिकाले आफ्नो पक्षमा पार्ने उद्देश्यले भ्रमण सुरु गरेको चीनको आरोप। र इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा पन्जाबले फिल्डिङ रोजेपछि ब्याटिङमा उत्रिएको कोलकाताको मध्यम प्रदर्शन। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र सुरज। समाचार अब विस्तारमा। हिन्दूहरूको महान पर्व बडा दशैं अन्तर्गत आज नवदुर्गाको प्रसादका रूपमा टीका एवं समृद्धिको प्रतीक जमरा लगाएर आफन्त तथा मान्यजनबाट आशीर्वाद लिएर मनाइँदैछ। घटस्थापनाका दिन स्थापना गरिएको घडाबाट अभिषेक गरी विजयादशमीको टीका लगाउने चलन छ। आश्विन शुक्ल दशमीका दिनमा मनाइने विजयादशमी पर्व आज हर्षोल्लासका साथ मान्यजनबाट दुर्गा भवानीको प्रसाद स्वरूप टीका र जमरा थापेर मनाइन्छ। बिहान 10:19 शुभ साइदमा धेरैले टीका तथा जमरा ग्रहण गरिसकेका छन् भने कतिपयले मान्यजनबाट समयानुकूल टीका र जमरा ग्रहण गरेर आशीर्वाद लिइरहेका छन्। विजयादशमी आफैमा शुभ दिन भएकाले आज टीका लगाउन सामान्यतया साइत खोज्न नपर्ने पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। असत्यमाथि सत्य र आसुरी शक्तिमाथि दैविक शक्तिको विजयको प्रतीकका रूपमा मनाइने विजयादशमी बडा दशैंको सबैभन्दा महत्त्वपूर्ण दिन मानिन्छ। आजदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म मान्यजनबाट दुर्गाको प्रसाद स्वरूप टीका जमरा र आशीर्वाद थाप्न हिँड्ने मानिसको बाटोमा भिड लाग्ने गरे पनि यस वर्ष कोरोना महामारीको संक्रमणका कारण मुलुकभर चहल पहल शून्य छ। यसैबीच मुलुकभर ज्योतिषको साइत अनुसार टीका जमरा लगाउने प्रचलन रहे पनि डोल्पाको त्रिपुरा कोटमा भने परापूर्वकालदेखि नै आफ्नै साइत अनुसार दशैंको टीका लगाउने प्रचलन छ। त्रिपुरा सुन्दरी मन्दिरमा बेलुकाको नित्य पूजापाठपछि मात्रै सबैले घर घरमा टीका जमरा लगाउन सुरु हुने पुजारी भानुचन्द्र उपाध्यायले बताउनुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई दशैंको टीका लगाइदिनु भएको छ। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री ओली सहित उहाँकी धर्मपत्नी राधिका साक्यलाई पनि दशैंको टीका लगाइदिनु भएको हो। राष्ट्रपति भण्डारीले भने आमा मिथिला पाण्डेको हातबाट टीका जमरा लगाउनु भएको हो। प्रधानमन्त्री ओलीका बुबा गृह जिल्ला झापामा रहेकाले उहाँले बालुवाटारमा टीका लगाउन पाउनु भएन। तर उहाँले बालुवाटारमै पत्नी राधिकालाई मात्र दशैंको टीका लगाइदिनु भयो। कोरोना भाइरसको महामारीका बीच मनाइँदै गरेको बडा दशैंमा घृणाजन्य अपराध र चोरी मुख्य सुरक्षा चुनौती रहेको विश्लेषण सहित नेपाल प्रहरी खटिएको छ। कोरोना भाइरसको संक्रमण दर बढ्दो अवस्थामा रहेका बेला टीका थाप्न जाने व्यक्तिलाई घृणाको भावले हेर्ने, कुटपिट र बहिष्कार गर्ने समूहका गतिविधि हुन सक्ने प्रहरीले विश्लेषण गरेर सुरक्षा सतर्कता अपनाएको छ। यद्यपि सरकारले भने परिवारमा नै सीमित भएर चाड पर्व मनाउन आग्रह गरिसकेको छ। यो सँगै दशैंमा चोरी समेत बढी हुन सक्ने प्रहरीको विश्लेषण छ। लकडाउनपछि लुटपाट र चोरीका घटना बढेका छन्। चाडपर्वको समयमा यसले थप बढावा पाउन सक्ने प्रहरी अधिकारीहरू बताउँछन्। काठमाडौँ प्रहरी प्रमुख श्यामलाल घेवालीका अनुसार चोरी र लुटपाटको घटना हुन नदिन शान्त क्षेत्रमा सुरक्षा जाँच कडाई गरिएको छ। महानगरीय प्रहरी कार्यालय रानीपोखरीका अनुसार लकडाउनपछि मात्रै चोरी सम्बन्धी 1102 वटा उजुरी प्राप्त भएका छन्। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार काठमाडौँ उपत्यकामा मात्रै 7,550 जना जनशक्ति परिचालित छन्। साथै 54 स्थानमा ट्राफिक प्रहरी सहितको संयुक्त चेकिङ राखिएको छ। देशभर 48,830 जना प्रहरी परिचालित छन्। प्रहरी प्रधान कार्यालयका अनुसार आवश्यकता अनुसार विभिन्न चेक पोइन्टमा कुकुर र ड्रोन पनि परिचालन गरिएको छ।
पछिल्लो 24 घण्टामा मुलुकमा थप 1741 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 5006 PCR परीक्षण गरिएकोमा 1064 पुरुष र 677 महिलामा संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा सबैभन्दा धेरै संक्रमित काठमाडौँ जिल्लामा 673 जना भेटिएका छन्। सुनसरीमा 185, ललितपुरमा 146, कास्कीमा 101, भक्तपुरमा 76, नवलपरासी पूर्वमा 60, काभ्रेमा 59, रूपन्देहीमा 58, झापामा 50, अर्घाखाँचीमा 33 जना संक्रमित भेटिएका छन्। सप्तरी र मकवानपुरमा 29, तनहुँमा 25, चितवनमा 24, कपिलवस्तुमा 22, बागलुङमा 17, महोत्तरीमा 14, मोरङमा 13, धनुषा बाँकेमा 12 जना संक्रमित देखिएका छन्। यस्तै नुवाकोटमा 8, दोलखामा 7, गुल्मी र नवलपरासीमा 6, बारा, सिन्धुली र दैलेखमा 5, सर्लाही, रामेछाप, लमजुङ र प्युठानमा 4 जना, स्याङ्जा र दाङमा 3, सिराहा, सिन्धुपाल्चोक र पर्वतमा 2 जना, उदयपुर, ताप्लेजुङ, गोर्खा, पाल्पा, जुम्ला, रुकुम पश्चिम, अछाम, कञ्चनपुर र दार्चुलामा 1 जना संक्रमित भेटिएका छन्। यससँगै मुलुकमा कोरोना संक्रमितको संख्या 1,59,830 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टामा कोरोना संक्रमण मुक्त भएर 4005 जना डिस्चार्ज भएका छन्। योसँगै हालसम्म कोरोना मुक्त हुनेको संख्या 1,15,675 जना पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा थप 15 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। योसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 862 पुगेको छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना नियन्त्रण र रोकथाममा नयाँ चुनौती थपिएको छ। सक्रिय संक्रमितको व्यवस्थापन। पैसा तिर्न सक्दिन भनेर सो घोषणा गर्नेको मात्रै परीक्षण र उपचार निशुल्क गर्ने सरकारी निर्णयले संक्रमित मात्र होइन, मृत्यु हुनेको संख्या पनि बढाउने चिन्ता जनस्वास्थ्य विज्ञहरूको छ। सरकारी निर्णय लगतै कोरोना परीक्षण गराउनेको संख्या घट्न थालिसकेको छ। अझ जाडोयाम सुरु भइसकेकाले कोरोनाकै लक्षणलाई पनि सामान्य रुगाखोकी ठानेर परीक्षण नगर्ने जमात बढे। यसले अर्को चुनौती खडा गर्ने विज्ञहरूको चेतावनी छ। कोरोनाको परीक्षण र संक्रमितको उपचार निशुल्क नगर्ने सरकारी निर्णयले संक्रमणको जोखिम झनै बढाउने चेतावनी विज्ञहरूले दिएका छन्। शुल्क लिएपछि परीक्षणको दर घट्ने र नागरिकहरू घरमै बस्दा संक्रमण सर्ने अनि मृत्यु हुनेको संख्या पनि बढ्ने उनीहरूको चिन्ता छ। यसै पनि सरकारले यसअघि नै मृत्यु भएकाको कोरोना परीक्षण नगर्ने नीति लिएको छ। यसले संक्रमितकै मृत्यु भए पनि कारण पहिचान हुन सक्दैन। तर दशैंको शुभकामना दिनका लागि देशवासीका नाममा सम्बोधन गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिक दायित्वबारे सरकार पूर्णतः जानकार रहेको र नसक्नेका लागि परीक्षण र उपचार निशुल्क गरिने दावी गर्नुभयो। सरकारले सक्ने आफै बाँच, नसक्ने जेसुकै गर भन्यो भन्ने जस्ता हल्ला फेरि पनि सुनिएको छ। महामारी र महाविपत्तिमा राज्यले सबै नागरिकको यथोचित साथको अपेक्षा गर्दछ। हुनेले नहुनेलाई सहयोग गर्ने मानवीय पक्ष मात्र नभई हामी नेपालीहरूको परम्परा नै रहेको। सरकारले संक्रमितको पहिचान, परीक्षण र उपचारमा सबैको उत्तिकै पहुँच हुने प्रबन्ध गरिरहेको छ। सम्बन्धित अस्पताल, विकास समिति, संक्रमित व्यक्ति वा परिवारले सक्दिन भनेर सो घोषणा गरेको अवस्थामा निशुल्क उपचारको व्यवस्था निरन्तर जारी छ। सरकारले निश्चित समूहका बाहेकलाई शुल्क लिने बताए लगतै कोरोना परीक्षण गराउनेको संख्या घट्न थालेको छ। अझ जाडोको समयमा रुगाखोकीको बिरामी पनि बढ्ने भएकाले आर्थिक अभावले कोरोना परीक्षण नगराउने व्यक्तिले आफूलाई सामान्य रुगा मात्रै लागेको भनेर बसिदिए यसले जोखिम थप बढाउने ग्रान्डी इन्टरनेसनल अस्पतालका बाथरोग विशेषज्ञ डाक्टर विनय रेग्मी बताउनुहुन्छ। यदि चाहिँ सर्वसाधारणले जाँच गर्न पाएन, जो मान्छेलाई खानालाई 2 साटलाई पनि हात जोड्नु पर्ने अवस्था छ, उनीहरूले कोरोना जाँच आफै गराएर खानु भनेको मतलब त्यो जाँच उनीहरूले पक्कै पनि गर्दैनन्। जाँच गरेन भने मान्छेलाई के भयो त, कोरोना मैले पालेर बसिरहेको छु अथवा मलाई यो कोरोनाको बेला अहिले रुगाखोकीको बेला आउँदैछ, जाडो महिना आउँदैछ। झुकिने कुरा के छ भने अब हामीलाई अरू फ्लू र यो फ्लूहरू पनि आउँछ र कति मान्छेहरू प्यानिक भएर चाहिँ अहिले पनि हेर्नुहोस् अस्पतालमा साधारण रुगाखोकी लागेको मान्छेहरू पनि बिचारा अनावश्यक रूपमा चाहिँ शङ्का लगाएर चाहिँ कोरोना जाँच गरिराख्नु भयो। त्यस कारणले गर्दा अब यसमा पनि सरकारले चाहिँ जाँच गर्दैन भने त कति मान्छेले चाहिँ आफ्नो रोजीरोटी काटेर चाहिँ गर्ला त गर्दैनन्। त्यस्तै जनस्वास्थ्य विज्ञ डाक्टर शरद वन्त पनि सरकारी निर्णयले लक्षण देखिएकाहरू पनि परीक्षणका लागि निरुत्साहित हुने तर्क गर्नुहुन्छ। परिवारका एकजनालाई कोरोना संक्रमण पुष्टि भए सबै सदस्यको परीक्षण गराउन सामर्थ्य नहुनेहरूसँग परीक्षणमा नजानुको विकल्प नभएको उहाँले बताउनुभयो।
परीक्षण नै कम हुने जस्तो हुन्छ। किनभने अहिले चाहिँ आम नेपालीहरू अब लक्षणै नदेखिँदा त कुरै छोडिदिउँ, लक्षणै देखिए तापनि सामान्य लक्षण भए तापनि अब परीक्षणको लागि चाहिँ उत्साहित हुन्छ। किनभने यदि उसले चाहिँ परीक्षणको लागि आफूले चाहिँ मूल्य चुकाउनु पर्यो भनेदेखि ऊ चाहिँ परीक्षणको लागि त त्यति तयार हुँदैन। त्यसैले गर्दाखेरि जोखिम बढ्ने भयो, किनभने उसले पैसै चुकाउनु पर्ने कारणले गर्दाखेरि, परीक्षणको मूल्य नै चुकाउनु पर्ने कारणले गर्दाखेरि उसले परीक्षण नगर्न सक्छ। कोरोना नियन्त्रणको एकमात्र उपाय भनेकै धेरै भन्दा धेरै परीक्षण गर्ने र संक्रमित पहिचान भएकालाई छुट्टै र अलग्गै राख्ने हो। तर मुलुकमा ठूला चाडबाड चलिरहेका बेला मानिसको आवत जावतले पनि संक्रमणको जोखिम बढाउँछ। जोखिम बढ़िरहने र परीक्षणकै लागि पनि निरुत्साहित गर्ने सरकारी निर्णयले मृत्युको दर पनि बढाउने चिन्ता व्यक्त गर्नुहुन्छ डाक्टर रेग्मी। अहिले केही कडाई गरेर आवत जावतमा अलिकति रोक गर्न सकेको भए चाहिँ हामीले चाहिँ धेरै कोरोनाहरू संक्रमण हेर्नु। अब काठमाडौँका कोरोनाहरू जिल्लामा जान्छन्, जिल्लामा अझ कोरोना फैलिने भयो, फेरि जिल्लामा फैलिएका कोरोनाहरू फेरि दसैँ पछाडि काठमाडौँमा आउँछन्, फेरि काठमाडौँमा मिसिने यिनीहरूले फैलाउने भयो। अब यहाँ हामीले रोकटोक गर्ने, हामीले चाहिँ नाकामा कडाई गर्ने यो कहाँ गर्छौँ त? कहीँ गरेका छैनौँ। अहिले त के भन्छ, मान्छेले घर जान दिइराख्न पर्यो भनेर चाहिँ सरकारलाई केही कानमा तेल हालेर सोध्नु भएको छ। यस्तो हुँदैन सर। कोरोना भनेको महामारी हो, यसले चाहिँ धेरैको ज्यान लिन्छ। परीक्षण कम भए पनि सक्रिय संक्रमितहरूको संख्यामा कमी नआउनु चिन्ताको अर्को विषय भएको डाक्टर वन्तको भनाइ छ। संक्रमणको दर र दायरा नबढेको समयमा प्रशस्त सावधानी नअपनाइएकाले अवस्था आजको दिनसम्म आइपुगेको उहाँको ठम्याइ छ। सक्रिय संक्रमितको व्यवस्थापन अबको अर्को चुनौती ठान्नुहुन्छ डाक्टर वन्त। हिजो हामीले संक्रमणको विस्तारलाई मात्रै रोक्न सकेको भए त्यो चाहिँ कम खर्चमा हामीले यो अहिलेको प्रकोपलाई चाहिँ सम्बोधन गर्न सक्थ्यौँ। अब हामी त्यो चरण, त्यो जोखिम र त्यो चुनौती अहिले पनि छँदैछ। संक्रमणको विस्तारलाई रोक्नुपर्ने चुनौती त छँदैछ। त्यो सँगसँगै अब हाम्रो अगाडि चाहिँ के देख्यो भने यति धेरै सक्रिय संक्रमितहरूको चाहिँ हामीसँग चाहिँ पुल बन्यो र सक्रिय संक्रमितहरूमा पनि अब धेरै संक्रमितहरू चाहिँ लक्षणसहितहरू देखा परे भने अब चाहिँ हामीलाई ती संक्रमितहरूको व्यवस्थापन हाम्रो लागि चाहिँ अर्को चुनौती हो। हिजोको दिनमा भन्दा अहिले केही जटिलता अवश्य थपिएका छन्। सामान्य अवस्थामा रोकथाम र नियन्त्रणमा चुक्दा यो स्वाभाविक पनि हो। तर स्थिति थप बिग्रन नदिन होम आइसोलेसनको विकल्प खोज्न जरुरी भइसकेको छ। स्थान हुनेका लागि होम आइसोलेसन ठिकै होला, तर सानो कोठामा धेरैजना बस्ने र दैनिक ज्याला मजदुरी गरेर खानेका लागि यो सही छैन। होम आइसोलेसन नै संक्रमण विस्तारको कारक नबनोस्। त्यसका लागि न्यूनतम शर्त भनेको कोरोनाको परीक्षण र संक्रमितको उपचार सरकारले गर्ने हो। तर सरकार नागरिकलाई म खर्च तिर्न सक्दिन भनेर घोषणा गर अनि मात्रै निशुल्क उपचार र परीक्षण हुन्छ भनेर भन्दैछ। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तारपछि अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। कोरोना भाइरसको महामारी नियन्त्रणका लागि फ्रन्टलाइनमा खटिएका सुरक्षाकर्मीलाई दिने भनिएको प्रोत्साहन भत्ता निर्णयको 7 महिना बितिसक्दा समेत दिएको छैन। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका कर्मचारीले प्रोत्साहन भत्ता बापतको रकम पाएका छैनन्। गत चैत 16 गते बसेको मन्त्री परिषद बैठकले दैनिक 300 रुपैयाँ 100% भत्ता दिने निर्णय गरेको थियो। नेपाल प्रहरीले 51,000 बढी सुरक्षाकर्मीका लागि 1 अर्ब 34 करोड रुपैयाँ भत्ता माग गर्दै गृह मन्त्रालयमा पत्राचार गरेको छ। सशस्त्र प्रहरीले पनि असार मसान्तसम्मका लागि 1 अर्ब रकम माग गरेको छ। यस्तै नेपाली सेनाले पनि असार मसान्तसम्मका लागि 8,000 भन्दा बढी कर्मचारीका लागि 73 करोड 44 लाख 83 हजार रुपैयाँ माग गरेको छ। सप्तरीमा आज दिउँसो भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। कञ्चनरूप नगरपालिका 8 स्थित पूर्व पश्चिम राजमार्गमा 110/9131 नम्बरको मोटरसाइकलले साइकललाई ठक्कर दिँदा मोरङका 55 वर्षीय केदार श्रेष्ठ र सप्तरीका मुकेश सिंहको मृत्यु भएको हो। मृतक श्रेष्ठ साइकल चालक हुनु भने सिंह मोटरसाइकल चालक। दुर्घटनामा गम्भीर घाइते भएका श्रेष्ठको विराटनगरमा र मोटरसाइकल चालक सिंहको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा उपचारका क्रममा मृत्यु भएको सप्तरी प्रहरीले जनाएको छ। नवलपरासीको बर्दगान सुस्टा पश्चिममा धारिलो हतियार प्रयोग गरी हत्या गरिएका अवस्थामा एक पुरुषको शव फेला परेको छ। सुस्टा गाउँपालिका 4 निवासी 75 वर्षीय महगु केवतको शव आज फेला परेको हो। केवत स्थानीय मन्दिरका पुजारी थिए। घटनाका विषयमा थप अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी कार्यालय नवलपरासीले जनाएको छ।
प्युठानमा बाँदर धपाउन खोज्दा हानेको बन्दुकको गोली लाग्दा आज एक वृद्धको मृत्यु भएको छ। 9 बहिनी गाउँपालिका 5 डामकोटका 71 वर्षीय दलबहादुर सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। सोही ठाउँका 34 वर्षीय हेमलाल सुनारले बिहान बारीमा बाँदर भगाउने क्रममा चलाएको बन्दुकले नातामा काका पर्ने दलबहादुरलाई लागेको थियो। हेमलाललाई प्रहरीले नियन्त्रणमा लिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्युठान प्रहरीले जनाएको छ। श्रीमतीको हत्या गरेको अभियोगमा म्याग्दीको मालिका गाउँपालिका 2 रुमका 42 वर्षीय ओम बहादुर दर्जी पक्राउ परेका छन्। चिरपट प्रहार गरी ओम बहादुरले गएराती श्रीमती रिमाको हत्या गरेको प्रहरीले जनाएको छ। मदिरा सेवनपछि पारिवारिक विवाद हुँदा ओम बहादुरले श्रीमतीको टाउकोमा चिरपटले प्रहार गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। मृतकको शव पोस्टमार्टमका लागि सदरमुकाम स्थित बेनी अस्पतालमा राखिएको छ। पछिल्लो एक सातामा प्रहरीले लागु औषधसहित विभिन्न जिल्लाबाट 18 जनालाई नियन्त्रणमा लिएको छ। शनिबार सुर्खेत र काठमाडौँबाट लागु औषधसहित 4 जना पक्राउ परे। यस्तै लागु औषधसहित शुक्रबार मोरङ, झापा र कञ्चनपुरबाट 2 जनालाई प्रहरीले नियन्त्रणमा लियो। बुधबार स्याङ्जा, बारा र बर्दियाबाट लागु औषधसहित 1 जना पक्राउ परे। सोही दिन सुनसरीबाट लागु औषधसहित 2 जना पक्राउ परेका छन्। मङ्गलबार मोरङबाट 2 जना र सप्तरीबाट 1 जना पक्राउ परे। सर्लाहीबाट सोमबार लागु औषधसहित 2 जना पक्राउ परेका छन्। सार्वजनिक सवारी साधन सञ्चालनमा आएपछि यातायात व्यवसायी तथा मजदुरहरू उत्साहित छन्। तर लामो तथा छोटो दूरीका सवारी साधनमा सावधानी नअपनाउँदा उनीहरूमा उत्साहसँगै कोरोना भाइरसको संक्रमण हुने हो कि भन्ने डर पनि थपिएको छ। थप विवरण सहित सङ्खुवा सभाबाट सहकर्मी दिपेन्द्र साक्य। काठमाडौँमा पीसीआर परीक्षण गराएर सङ्खुवा सभाको खाँदबारी आइपुगेका 2 जना युवामा गत शुक्रबार कोरोना भाइरस पोजिटिभ देखियो। पीसीआर गरे लगत्तै बसबाट खाँदबारी आइपुगेका उनीहरूमा कोरोना भाइरसको संक्रमण देखिएपछि अहिले आइसोलेसनमा बसेका छन्। कोरोना भाइरसको जोखिम बढ्न नदिन लकडाउन भएपछि लामो समय एकै ठाउँ बसेका उनीहरू मात्र होइन, धेरै यात्रु आफ्नो घर तथा आफन्त कहाँ जान आतुर देखिए पनि सवारी साधनमा व्यवसायीले मास्क, सेनिटाइजर जस्ता अनिवार्य रूपमा अपनाउनु पर्ने सावधानी अपनाएका छैनन्। धुपुकी लक्ष्मी चापागाई लामो समयसम्म कोठामा कोचरिएर रहेको समुदायलाई त गाडी खुल्यो, यातायातको साधनहरू खुल्यो भन्ने खुसियाली त आफैमा छँदैछ। चाडबाड नजिकिएका छन्, तर यो चाडबाड सँगसँगै व्यवस्थित खालको यात्राको लागि चाहिँ सेनिटाइजर, मास्कको यात्रुलाई चाहिँ ग्यारेन्टी गर्ने, कोभिडको एकदमै यो त्रासलाई चाहिँ त्यो भाइरसलाई मार्ने खालका औषधिहरू चाहिँ उपयोग गरेको र त्यहाँ यात्रुलाई पनि उपयोग गर्न लगाएको र सुरक्षित हिसाबले यातायातको ग्यारेन्टी नभएका कारणले पनि एउटा यात्रामा कठिनाइ चाहिँ देखेका छन्। लामो तथा छोटा दूरीका यातायातका सञ्चालकले यात्रु झारिसकेपछि या यात्रा गराउनु अघि यातायातका साधनलाई सामान्य सेनिटाइज नगर्ने, मास्क, पन्जा र साबुन पानीको प्रयोग नगरी यात्रु बोक्ने गरेका छन्, जसका कारण सवारी चालक मात्र होइन यात्रुहरू पनि जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। धर्मदेवी मुडेका नारायण लिङथेप यातायात व्यवस्थाले चाहिँ यो कुरामा चाहिँ सेनिटाइजर, मास्क आदि इत्यादि कुराहरू चाहिँ गरेर सामाजिक दूरी कायम गरेर सञ्चालन गर्दै खण्डमा चाहिँ अझै प्रभावकारी भएर जनताले सुख पाउने थियो भन्ने कुरा पनि लाग्दछ र त्यो चाडपर्वलाई मध्यनजर गर्दै सञ्चालन गरे खण्डमा अझै प्रभावकारी हुन्थ्यो भन्ने मलाई लाग्दछ। संघीय राजधानी काठमाडौँमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिएका कारण पनि यति बेला गाउँ फर्किनेको लहरको लागेको छ, जसका कारण कोरोनाको संक्रमण काठमाडौँबाट गाउँ गाउँ पुग्ने जोखिम पनि उत्तिकै छ। यस्तो बेलामा यातायात व्यवसायीले बढी भाडा असुल्नेतिर मात्र ध्यान नदिई मास्क, सेनिटाइजर जस्ता स्वास्थ्य सावधानी अपनाउन जरुरी छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, खाँदबारी, सङ्खुवा सभा। ताप्लेजुङको फुङलिङ नगरपालिका हाङदेवामा रहेको पूर्व सभासद सञ्चपाल मादेनको घरमा आगलागी भएको छ। आगलागीबाट 39,65,000 मूल्य बराबरको क्षति भएको ताप्लेजुङका प्रहरी प्रमुख महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। विद्युत सर्ट भएर आगजनी भएको हुन सक्ने आशंका गरिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। कोरोना भाइरस संक्रमणको असरबाट भारत लगायत तेस्रो मुलुकबाट गाउँ फर्केकाहरू पाल्पामा जग्गा भाडामा लिएर तरकारी खेती गर्ने क्रम बढेको छ।
विदेश जाने सोच बनाएका र विदेशबाट फर्किएकाहरू यति बेला खेर गएको जग्गा भाडामा लिएर तरकारी खेती गरेर मनग्गे आम्दानी समेत लिन सफल भएका छन्। पाल्पाबाट सहकर्मी माधव अर्यालको रिपोर्ट। तानसेन नगरपालिका अर्गलीका युवा निर्मल राणालाई आफ्ना प्राय सबै साथीभाइ विदेश जाँदा लहलहीमा पासपोर्ट बनाए, भिसा पनि आउने निश्चित भयो। तर उनको सोच एकाएक बदलियो। त्यही पैसा गाउँमै कुनै पेशा व्यवसाय गरे प्रतिफल पाउन सकिन्छ भन्ने भयो। परिवारसँग रमाएर बसेका राणा तरकारी खेती गर्ने सोच पलायो। आफ्नो जग्गा मात्रै होइन, थप जग्गा समेत भाडामा लिएर तरकारी खेती गर्दा यति बेला विदेश जाने साथीभाइको भन्दा कम कमाई छैन। 3 देखि 4 सिजन तरकारी खेती गर्ने उनले वार्षिक खर्च कटाएर 10 लाख बढी नै बचत गरेका छन्। तानसेन नगरपालिका 14 का अगुवा किसान निर्मल राणा। 25 रोपनीमा तरकारी खेती गरिरहेको छु, त्यसमध्ये 15 रोपनी जग्गा भाडा लिएर गरेको छु भने 10 रोपनी आफ्नै खेतीमा गरिरहेको छु। त्यसैमा पनि अर्गलीका किसानहरूले पनि सरकारी उबाट पनि अनुदान पाइने हुँदा जग्गा भाडामा लिने किसानहरू बढी मात्रामा थपिँदै जानु भएको छ। जग्गा भाडामा लिएर तरकारी खेती गर्ने युवाको संख्या बढेको छ। अघिल्लो वर्ष 200 किसानले भाडामा लिएकामा यस वर्ष 400 बढीले 550 रोपनी जग्गामा खेती गर्छन्। मदन पोखरा, तेलघा, बगागुम्बा, बराङ्दीका साथै बगनासकाली र 3 गाउँपालिकामा जग्गा भाडामा लिएर खेती गर्ने युवाको संख्या हत्तै बढेको छ। यसरी खेती गर्नेलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले पनि प्रतिरोपनी 50% अनुदानको व्यवस्था गर्दा किसानमा थप हौसला मिलेको छ। तरकारी जोनका पाल्पा प्रमुख दीपक भट्टराई। जग्गा भाडा लिएर तरकारी खेती गर्ने कृषकहरूलाई बगनासकाली गाउँपालिका, 3 गाउँपालिका र तानसेन नगरपालिका क्षेत्रका कृषकहरूलाई जग्गा भाडामा 50% अनुदान उपलब्ध गराएका छौँ र केही हामीले त्यसको अधिकतम सीमा तोकेका छौँ। त्यो सीमाभित्र 50% चाहिँ दिने गरी हामीले कार्यक्रम सञ्चालन गरेका थियौँ र यसले पक्कै पनि आफ्नो जग्गा भएर पनि खेती नगर्ने तर आफ्नो जग्गा नभएर पनि अरूको खेतमा चाहिँ जमिन लिएर चाहिँ काम गरेर भू उपयोगलाई चाहिँ बढाउने कृषिमा र अथवा बाँझो रहन चाहिँ निरुत्साहित गर्ने प्रवृत्तिलाई एकदमै टेवा पुर्याएको छ र यसले विशेष गरेर लक्षित वर्गका किसानहरू, गरिब किसानहरूलाई पनि जग्गा भाडामा लिएर तरकारी खेती गर्नलाई र व्यावसायिक रूपमा कृषिमा अगाडि आउनलाई टेवा पुर्याएको हामीले महसुस गरेका छौँ। युवालाई तरकारी खेतीमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना तरकारी जोनले मात्र होइन 10वटा स्थानीय तह र कृषि ज्ञान केन्द्रले जग्गा भाडामा लिएर खेती गर्न प्रोत्साहन गर्ने जनाएका छन्। आधुनिक प्रविधिको सेड, स्क्रिन, ग्रीन हाउस, उन्नत तथा हाइब्रिड बिउ बिजन, जैविक विषादी तथा आकर्षक पासो, कृषि चुन, प्लास्टिक मल्चिङ प्रविधिमा सहयोग गर्नुका साथै बजार व्यवस्थापनमा सहयोग गर्ने हो भने युवामा पुनः विदेश फर्किने सोच राख्ने थिएनन् कि। रेडियो कान्तिपुरका लागि माधव अर्याल, तानसेन, पाल्पा। अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकी रक्षा मन्त्री र विदेश मन्त्री एसिया भ्रमणको दौरान आज भारतको राजधानी नयाँ दिल्ली पुगेका छन्। अमेरिकामा राष्ट्रपति निर्वाचन अघि विदेश मन्त्री माइक पोम्पियो र रक्षा मन्त्री मार्क एस्पर दक्षिण एसियाली देशको भ्रमणमा निस्किनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यस्तै भ्रमणका क्रममा दुई देशबीच उच्चस्तरीय बैठक समेत हुनेछ। तेस्रो उच्चस्तरीय बैठकमा खास गरी विस्तृत विश्वव्यापी रणनीतिक साझेदारी तथा भारत प्रशान्त क्षेत्रमा स्थायित्व र समृद्धि प्रवर्धनका लागि सहयोग बढाउने बारेमा छलफल केन्द्रित रहनेछ। बैठकमा भारतीय प्रतिनिधि मण्डलमा विदेश मन्त्री एस जयशंकर र रक्षा मन्त्री राजनाथ सिंहले सहभागिता जनाउनेछन्। भारतले 2+2 वार्ताबाट ठूलो अपेक्षा गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुई देशका शीर्ष 2 मन्त्रीहरूबीच हुने बैठकलाई 2+2 बैठक भन्ने प्रचलन छ। यसको अर्थ दुई देश बीच रक्षा सहयोगको लागि उच्चस्तरीय राजनीतिक वार्तालाई सुविधाजनक बनाउने हो। भारत र अमेरिका बीच 2017मा 2+2 वार्ताको घोषणा भएको थियो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पहिलो पटक भेटेको बेला यो घोषणा गरिएको थियो। त्यसपछि डिसेम्बर 2019मा दोस्रो पटक उच्चस्तरीय बैठक बसेको थियो। यसैबीच दक्षिण एसियाली मुलुकलाई अमेरिकाले आफ्नो पक्षमा पार्ने उद्देश्यले भ्रमण सुरु गरेको चीनले प्रतिक्रिया दिएको छ। चीनले अमेरिकाका केही कम्पनीमाथि प्रतिबन्ध लगाउने भएको छ। लकहिड मार्टिन, बोइङ, डिफेन्स, रेथियान र केही कम्पनीमाथि प्रतिबन्ध लगाउने तयारी गरेको बेलायती समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। ती कम्पनीले ताइवानलाई वाशिङटनको हतियार बिक्रीमा संलग्न रहेको चीनको आरोप छ। राष्ट्रिय हितका लागि चीनले यस्तो कदम चाल्न तयारी गरेको भए पनि कस्तो किसिमको प्रतिबन्ध हो भनी खुलाएको छैन। अमेरिकी विदेश विभागले ताइवानलाई 3वटा हतियार प्रणालीको सम्भावित बिक्रीलाई अनुमोदन गरेको छ, जसमा सेन्सर, मिसाइल र तोपखाना लगायतका खर्बौं रुपैयाँ बराबरको हतियार बिक्रीको तयारी गरेको पेन्टागनले केही दिन अघि सार्वजनिक गरेको थियो। बेइजिङले ताइवानलाई आफ्नो एउटा प्रान्तको रूपमा लिने गर्दछ। आवश्यक परे बल प्रयोग गरेर पनि सो क्षेत्रलाई आफ्नो नियन्त्रणमा जमाउन सक्ने चीनले बताउँदै आएको छ।
इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलमा कोलकाता नाइट राइडर्सले किङ्स 11 पन्जाब सामु 150 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस हारेर ब्याटिङ क्रिजमा आएको कोलकाताले निर्धारित ओभरमा 9 विकेटको क्षतिमा 149 रन मात्र जोड्न सक्यो। कोलकाता विरुद्ध पन्जाब केही बेरमा मैदान उत्रनेछ। यान मोर्गनको कमानीमा मैदान उत्रेको कोलकाता 7औं जितको खोजीमा छ। कोलकाता 11 खेलमा 12 अङ्क जोड्दै तालिकाको 4औं स्थानमा रहेको छ। कोलकाता पन्जाबलाई हराएर प्लेअफ यात्रा बलियो बनाउन चाहन्छ। केएल राहुलको कप्तानीमा मैदान उत्रेको पन्जाब 6औं जित निकाल्न चाहन्छ। कोलकातालाई हराएर पन्जाब पनि प्लेअफ होड कायम गर्न चाहन्छ। आज पराजित भए कोलकाताले नेट रन नेटको भर पर्नुपर्नेछ। इन्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको प्लेअफ र फाइनल खेलको मिति निर्धारण गरिएको छ। युएईमा जारी प्रतियोगिताको प्लेअफ चरणको खेल नोभेम्बर 5 मा हुनेछ। पहिलो क्वालिफायरमा तालिकाको पहिलो र दोस्रो स्थानमा रहने टोलीले दुबईमा प्रतिस्पर्धा गर्नेछन्। एलिमिनेटर खेलमा नोभेम्बर 6 मा तेस्रो र चौथो स्थानका टोलीले प्रतिस्पर्धा गर्नेछन्। यो खेल आबुधाबीमा हुने भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले जनाएको छ। एलिमिनेटर खेलको विजेताले पहिलो क्वालिफायरको पराजित टोलीसँग नोभेम्बर 8 मा दोस्रो क्वालिफायर खेल खेल्नेछ। यो खेल आबुधाबीमा हुनेछ। पहिलो र दोस्रो क्वालिफायरको विजेता बीच नोभेम्बर 10 मा फाइनल खेल हुनेछ। आइपिएलको 13औं संस्करणको फाइनल खेल दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा हुनेछ। अवश्य यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्रिन्स र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।